उहाँलाई वेलकम गरौँ। अनि चाहिँ पास्टर बेसिकली चाहिँ अगाडि बस्नुहोस् भन्नुभएको छ। कारण के तपाईँको अनुहार हेर्न चाहनुहुन्छ, तपाईँले कतिको इम्प्रेसन गर्नुभएको छ वचन भनेर। किनभने यो वचन विशेष गरी तपाईँको लागि मात्रै होइन। पहिलो पास्टर let's take a few minutes and review what we heard. Okay, so what was God saying in Ezekiel 34? You can answer. Ezekiel 34 अध्यायमा परमेश्वरले के भन्दै हुनुहुन्थ्यो? What did we hear? तपाईले के सुन्नुभयो Ezekiel 34 अध्यायबाट? बताउनुस् त। We heard God's heart is for the lost, right? ओ परमेश्वरले हराएका प्रतिको हृदयको विषयमा हामीले सुन्यौं। Lost who? को हराएका छन्? Lost sheep, right? sheep, भेडा। What else did we hear? अरु के कुराहरु हामीले सुन्यौं? You can raise your hand and then. तपाईले आफ्नो हात उठाएर भन्न सक्नुहुन्छ। अरु के कुराहरु हामीले सुन्यौं अघिको सन्देशमा तपाईले आफ्नो हात उठाएर बताउन सक्नुहुन्छ। You remember Matthew chapter 10 verse 41? र मत्ती 10 को 41 तपाईले याद गर्नुभयो के छ त्यहाँ? What does it say? त्यसले के बताउँछ? मत्ती 10 को 41। पास्टर र भविष्यवक्तालाई चाहिँ स्वीकार गर्नेलाई Turn to Matthew 10. र मत्ती 10 अध्यायमा पल्टाउनुस्। मत्ती 10 को 41 जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्दछ त्यसले भविष्यवक्ताको इनाम पाउनेछ अनि जसले धर्मी जनलाई धर्मी जनको नाममा ग्रहण गर्दछ त्यसले धर्मी जनको इनाम पाउनेछ। Staying faithful to who? कोसँग विश्वासित भयो भने So what was the first point? पहिलो बुधा के थियो? पहिलो बुधा के थियो? Why? किन? What? के रे? किन? So what was Peter's flashback?
पिटरको याद पत्रुसको याद छ उसको के कुराहरू पहिला उसले सिकेको थियो पूर्व अध्यायमा What did he remember in the first room? र उसले पहिलो सत्यमा के कुरा उसले याद गरेको थियो पत्रुसले 30 वर्ष अगाडिको 30 years ago. What? के यसु ख्रीष्टसँग हिँडेको John chapter 10, remember? यूहन्ना 10 अध्याय याद गर्नुभयो What does John chapter 10 say? Verses 11 to 14. र 10 अध्यायको 11 देखि 14 सम्म यूहन्नाले के बताउँछ भन्नुहोस् Remember Daniel chapter 12? दानियल 12 अध्याय 3 पद याद छ तपाईलाई What does Daniel 12:3 say? दानियल 12 को 3 ले के भन्छ भन्नुस् त Pastoring, when you are a pastor, it's a high calling. जब तपाईँ पास्टर हुनुहुन्छ नि यो महान बोलावट छ What type of calling? र कति समयमा What kind of calling is it? कस्तो प्रकारको बोलावट हो यो High calling. उच्च बोलावट We can all say that together. हामी सबैजना भन्न सक्छौँ उच्च बोलावट Because who is calling you? कसले तपाईलाई बोलाउनु भएको He is calling, right? And उहाँको then बोलावट we heard this, right? हामीले यो सुन्यौँ How do we lead the flock? हामी कसरी भेडाहरूलाई अगुवाई गर्छौँ उदाहरण नहीं बनेगा Dictator. एकदम निर्देशक भएर I will say and you have to do. म भन्छु र तिमीले गर्नुपर्छ भनेर Example, right? उदाहरणद्वारा Example in what? केमा उदाहरण 5 things Pastor mentioned. 5 वटा कुराहरू पास्टरले बताउनु भयो Speech, बोलीमा behavior, बानी व्यवहारमा love, प्रेममा faith, विश्वासमा and र purity. पवित्रतामा Pavitrata. Right? Why? किन Your life speaks more than your teaching. तपाईको शिक्षा भन्दा पनि तपाईको जीवनले धेरै कुरा बोल्छ Right? हो Do you understand? के तपाईले बुझ्नु भयो ती कुराहरू What was the second point? र दोस्रो बुझा के थियो It's not there, we'll see now. र हामी हेर्नेछौँ किनकि त्यहाँ So far, we covered verses 2 and 3, verse 4, uncover, and at the end. र हामीले 2, 3, 4 पद अध्ययन गर्यौँ अब बाँकी अध्ययन गर्छौँ Also verse 1. Now we go to verse 5. अब हामी 5 पदमा जानेछौँ हामीले 4 समस्या सिद्धायौँ अब 5 पद बाँकी जानेछौँ Truth number 2. Also, Peter is saying a message. He's saying to pastors because he remembers what happened 30 years ago. र पत्रुसले यो सन्देशहरू बताउँदैछन् कारण 30 वर्ष अगाडि के भएको थियो उनलाई सबै याद छ Truth number 2. दोस्रो सत्यता Clothe yourself in humility. र नम्रताले आफैलाई धारण गर 1 Peter 5, 5 to 6. पहिलो पत्रुस 5 को 5 देखि 6 सम्म You younger men likewise be submitted to your elders, and all of you clothe yourselves with humility toward one another, for God is opposed to the proud, but gives grace to the humble. र 5 पद यही प्रकारले हे जवानहरू हो आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ Therefore humble yourselves under the mighty hand of God, that he may exalt you at the proper time. यसकारण परमेश्वरको सामर्थ्य हात पनि आफू आफूलाई नम्र तुलाऊ र ठीक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ
The Greek word for be submitted here is impetasso. इम्पटासो यहाँ एकअर्कालाई समर्पण गर भन्ने छ नि इम्पटासो भन्ने शब्द छ Forgive me, it's hupatasso. युपटासो भन्ने शब्द छ It means to place ourselves under rank. र यसले चाहिँ आफैलाई एउटा स्तरमा राख्नु भन्ने बताउँछ It is a military term. यो चाहिँ एउटा सैनिकी शब्द हो Just as a sergeant places himself under a major or a colonel, र त्यसमा मेजरले कर्नलले जसले आफैलाई माथिल्लो स्थानमा राख्छ so also young men must place themselves under more mature leaders. र त्यसरी नै जवान मानिसहरूले पनि आफूभन्दा परिपक्व अगुवाको मातहतमा रहन आवश्यक छ Why? किन Because a united army is the only way to win the battle against the devil. एकतामा भएको सैनिकले मात्र शैतान विरुद्धको युद्ध जित्न सक्छ Remember one thing. We are an army, and we have only one enemy. The enemy, and we have a purpose. Our purpose is to bring glory to God. Also, to encourage the body. Also, to win the lost. र जब यहाँ चाहिँ याद गरौँ त्यहाँ चाहिँ हाम्रो एउटा मात्र शत्रु छ र त्यहाँ चाहिँ परमेश्वरको एउटा महान उद्देश्य छ र त्यो चाहिँ ख्रिस्टको शरीरलाई उत्साह दिनु हो The thing is, I want you to remember, Pastor Rajan is like a general. र म चाहिँ पास्टर राजालाई याद गर्छु कि उहाँ एउटा जनरल जस्तो But he is here to serve you. तर उहाँ यहाँ आउनुहुन्छ तपाईहरुको सेवा गर्न पनि Remember one thing. एउटा कुरा याद गर्नुहोस् God places mature men who are filled with faith and filled with the Holy Spirit about you. तपाईको विषयमा पवित्र आत्माले जे बताउनुहुन्छ तपाईभन्दा माथि एउटा परिपक्व व्यक्ति उहाँले त्यही कारणले राख्नुहुन्छ However, one day, if you are, remember if you are under men, also one day you will be a general. जब तपाई कसैको मातहतमा हुनुहुन्छ अथवा माथि हुनुहुन्छ भने तपाई पनि एकदम जनरल जस्तै हो Amen. आमेन So 1 Peter 2 verse 13 says र पहिलो पत्रस 2 को 13 ले बताउँछ that we are to submit to godly authority for the Lord's sake. र परमेश्वरको खातिर हामीले उहाँका जनहरुमा समर्पित हुन आवश्यक छ Here's a principle I never want you to forget. र यहाँ चाहिँ एउटा शिक्षा छ जो तपाईले कहिले बिर्सेको म चाहन्न Listen to it carefully. यसलाई अत्यन्तै राम्रोसँग सुन्नुहोस् A Christian cannot be over those things that God places under him. र परमेश्वरले उनको माताहतमा जे विश्वासीको माताहतमा जे राख्नु भएको छ त्यो भन्दा माथि गएको चाहनुहुन्छ Until he is submitted under those things God places over him. र जबसम्म उसले समर्पणतामा कसै मुनि बस्दैन तबसम्म उसलाई परमेश्वरले माथि पनि राख्नुहुन्छ Let's read it again. र फेरि पढौँ यसलाई A Christian cannot be over those things that God places under him. र एउटा विश्वासीले जे कुरा उसको माथि राखेको हुन्छ त्यसलाई त्यति हल्का सम्झिन सक्दैन Until he is submitted under those things God places over him. जबसम्म उसले आफूभन्दा माथिको उसँग समर्पण गर्दैन तबसम्म उसलाई पनि परमेश्वरले माथि राख्नुहुन्छ What are some of the things that God places the Christian positionally over? र के कुराहरू परमेश्वरले एउटा विश्वासी माथि परमेश्वरले राख्नुहुन्छ त Well, Ephesians 1 verse 20 to 23 tells us एफिसी 1 को 22 र 23 पदले हामीलाई बताउँछ कि that as members of the body of Christ with Jesus as our head, र एउटा ख्रीष्टको शरीरको भएको नाताले र ख्रीष्ट हाम्रो शिर भएको नाताले Christ has placed all things under his feet. र ख्रीष्टको मुनि पैताला मुनि सबै कुराहरू परमेश्वरले राखिदिनु भएको छ And since we are his body,
जबकि हामी उहाँका शरीरहरू हौँ all things are under our feet as well. र हाम्रो माथामा हाम्रो पैताला मुनि पनि सबै कुराहरू राखिएका छन्। This includes our authority over the devil, Romans 16 verse 20, र रोमी 16 को 22 अनुसार शैतानप्रति हाम्रो अधिकार पनि यो मध्ये एउटा हो। and the world system, 1 John 5 verse 4. र पहिलो योहन्ना 5 को 4 अनुसार संसारिक नियममाथि पनि हो। We however can't experience our victory over those things God places under us. जबकि हामी त्यसको अनुभवहरू गर्न नसक्ला जुन परमेश्वरले हाम्रो पैताला मुनि राख्नु भएको छ, That is the devil and the world system. र जुन शैतान र संसारिक नियम, Until we are submitted under those things that God places over us. र जबसम्म हामी ती कुराहरू अनुभव गर्न सक्दैनौँ तबसम्म जब परमेश्वरले हामी भन्दा माथि राखिदिनु भएको कुरामा समर्पित हुँदैनौँ। That is Christ, त्यसरी ख्रीष्ट हुनुहुन्छ, His word, उहाँको वचन, His Holy Spirit, उहाँको पवित्र आत्मा and our pastor. र हाम्रो पास्टर। I want you to remember if you are submitted to Christ through the word, to the word, to the Holy Spirit and the pastor, यदि तपाईँ ख्रीष्टलाई, पवित्र आत्मालाई र त्यसपछि तपाईँको पास्टरलाई र वचनमा समर्पित हुनुभयो भने you will begin to experience victory तपाईँले चाहिँ विजय महसुस गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ। and power and joy and love over your circumstances. र तपाईँले आफ्नो परिस्थितिहरूमा तपाईँले प्रेम, विजय, शक्ति, सामर्थ्यको अनुभव गर्नुहुन्छ। Also over the enemy. र तपाईँले आफ्नो शत्रु विरुद्ध पनि विजय महसुस गर्नुहुन्छ। That's why we are called not to be alone, but to be together in the body. र शरीरमा हामी एक साथ हुन बोलाएका हौँ, तर एक्लै रहनको निम्ति हामी बोलाएका होइनौँ। Because Christ is the head and the body is the fullness of Christ. र ख्रीष्ट अनि शरीर हुनुहुन्छ, ख्रीष्ट अनि शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ र यो नै ख्रीष्टको परिपूर्णता हो। In Christ, Christ has placed all things under His feet. र ख्रीष्टले ती व्यक्तिहरूको मुनि सबै कुराहरूलाई पैताला मुनि राख्नुहुन्छ। Amen. आमेन। When Peter exhorts leaders to clothe themselves with humility, नम्रता पहिर भनेर जब प्रेरित पत्रुसले आज्ञा दिन्छन् अरूलाई, he speaks from his very own experience with Jesus, recorded in Luke 22:24-30. र लुका 22:24 देखि 30 सम्म जे कुरा उनले पहिला अनुभव गरेका थिए त्यही अनुसार उनले यहाँ चाहिँ बताउँदैछन्। Peter's second flashback. र पिटरको दोस्रो जे उनले सिकेका थिए पहिला, Peter could remember vividly, very sharply, how at the Last Supper in the upper room, the disciples' lack of humility was exposed. र जब माथिल्लो कोठाको सन्देशमा जब प्रभु भोजको समयमा पत्रुस येशू ख्रीष्टसँगै थिए त्यतिखेर उनले प्रेरितहरूको चेलाहरूको जुन नम्रताको कमी थियो त्यो कुरालाई उनले महसुस गरेका थिए। After 3 years of listening to Jesus' teaching, र 3 वर्षसम्म येशूको शिक्षालाई सुन्नुका बावजुद on the evening before the Passover, र निस्तार चाडको अगाडि जुन भोज थियो they had all come into the upper room and were searching for seats of honor next to Jesus. र उनीहरू चाहिँ माथिल्लो कोठामा एकसाथ भेला भएका थिए र आदर साथ उनीहरू त्यहाँ छेउ थिए। It's so amazing. Many of the disciples had been with Jesus for 3 years in Bible college and had graduated, and they were all still being carnal. र तिनीहरू 3 वर्षसम्म येशू ख्रीष्टसँगै थियो जो उनीहरूको बाइबल कलेज थियो र त्यसपछि ग्रेजुएट भएका थिए, त्यही पनि उनीहरू अलिकति संसारिक जस्तो त्यहाँ हामी देख्छौँ। Because they are fighting for position. किनकि उनीहरू पदको निम्ति एकअर्कामा युद्ध गरिरहेका थिए।
Actually, and asking, who among us is the greatest? र त्यहाँ चाहिँ वास्तवमा चाहिँ नि हामी मध्ये को चाहिँ महान हुने भन्ने त पहिलो विषय थियो So Peter is going to learn a lesson. र अब पत्रुसले चाहिँ एउटा पाठ सिक्न गइरहेका छन् Something he will never forget जुन कुरा उनले बिर्सिँदैन for all his life. र आफ्नो पूर्ण सम्पूर्ण जीवनमा अब उनले जे कुरा यहाँ सिक्दैछन् कहिले बिर्सने छैन Then they were discussing amongst themselves as to which one of them was the greatest. र उनीहरूको एउटा विचार थियो कि उनीहरू मध्येमा चाहिँ को चाहिँ सबभन्दा महान हुने त ठुलो हुने भन्ने Peter also remembered Jesus' words to them that evening. र त्यो साँझ जे कुरा यसु ख्रीष्टले पत्रुस तथा अरूलाई भन्नुभयो त्यो कुराहरू याद गर्छन् He had said, उहाँले भन्नुभएको थियो "But the one who is the greatest among you must become like the youngest, and the leader like the servant." र तिमीहरू मध्ये जो ठुलो छ अथवा जो अगुवा छ ऊ चाहिँ नि दास जस्तै र सबभन्दा सानो हुन जरुरी छ भनेर भन्नुभयो Later that evening, our Lord Jesus did something that made a life-changing impression on the life of Peter and the rest of the disciples. पत्रुस र अन्य चेलाहरूलाई जे कुरा यसु ख्रीष्टले बताउनु भयो त्यो अत्यन्तै जीवन परिवर्तन गर्ने खाले र असरदार थियो John chapter 13, 4-5 recalls what happened next. र यूहन्ना 13 को 4 देखि 5 ले बताउँछ जे कुरा त्यहाँ पछि हुन्छ Jesus got up from supper and laid aside his garments. यसु ख्रीष्ट उठ्नु भयो र त्यसपछि आफ्नो कपडा छेउमा राख्नु भयो And taking a towel, he clothed himself. र त्यसपछि गम्सा लिएर आफैलाई उहाँले बेर्नु भयो Then he poured water into the basin र त्यसपछि भाँडोमा उहाँले पानी खनाउनु भयो and began to wash the disciples' feet र त्यसपछि चेलाहरूको पाउ धुन सुरु गर्नुभयो and to wipe them with the towel with which he was र clothed. जे कुरा उहाँले जुन टावल उहाँले बेर्नु भएको थियो त्यो निकालेर चेलाहरूको खुट्टा पुस्न थाल्नु भयो The disciples looked on with open mouth surprise. र उनीहरू चेलाहरू चाहिँ अत्यन्तै चकित भएर यो हेर्न थाले I want you to see this because it's amazing. Here's God in the flesh. र यहाँ चाहिँ जे कुरा भन्नुहुन्छ त्यो अत्यन्तै म तपाईँलाई याद दिलाउन चाहन्छु He is the Messiah, King of Kings. What is he doing? उहाँ राजाहरूका राजा उहाँ मसिह हुनुहुन्थ्यो त्यही पनि उहाँले यहाँ के गर्दै हुनुहुन्छ त He is leading. King. He is on his knees with a towel washing disciples' dirty feet. र चेलाहरूको त्यो फोरी खुट्टा धुनको निम्ति यसो ख्रीष्ट घुँडा टेक्नु भएको थियो र त्यसपछि उहाँले धुनुभयो त्यसपछि गम्सा प्रयोग गर्नुभयो And he's saying, this is the leader. As a leader, I want you to be like this. र तिमीहरू अगुवा भएको नाताले तिमीहरू मैले जे गरेको छु त्यस्तै भएको म चाहन्छु भनेर बताउनु भयो If you ever say, oh, I'm over this, I am the oldest leader, यदि तपाईँ सोच्नुहुन्छ कि म चाहिँ सबभन्दा पुरानो अगुवा हुँ भनेर or I am number one, र म नम्बर 1 हुँ भनेर सोच्नुहुन्छ भने and then you need to show by how many feet you have washed. यो कुराहरूबाट तपाईँले देखाउन जरुरी छ कि कतिवटा खुट्टाहरू पाउहरू तपाईँले धुनुभयो भनेर Because in the world, people ask, I am the leader. See how many people are following me. र संसारमा चाहिँ मानिस जो अगुवाहरू हुन्छन् उनीहरूले भन्छन् हेर कतिजना मानिसले मलाई पछ्याइरहेका छन् In the kingdom of God, you see, leaders, we are the ones who care for most
We care for the most. We care the most for people. र हामी चाहिँ जब परमेश्वरको राज्यमा आउँछौँ भने अगुवाले चाहिँ त्यो हो जसले मानिसहरूको धेरै वास्ता गर्दछ। So Peter says, be a servant. त्यसपछि पत्रुसले भन्दैछ कि एउटा दास जस्तो बन। He's saying, pastors, I was there at the Last Supper. I learned a lesson. र पत्रुसले यहाँ चाहिँ भन्दैछ म त्यो भोजमा थिएँ जुन दिन यसो ख्रीष्टसँग I learned a lesson which I will never forget. मैले त्यो पाठ सिकेको छु र मैले त्यो पाठ सिकेको छु जुन अब म कहिले बिर्सने छैन। पत्रुसले त्यो कुरा भन्दैछ। He's saying, if you're humble, in time, God will promote you. र यदि तिमी नम्र भयो भने समयमा परमेश्वरले तिमीलाई माथि उचाल्नुहुनेछ। When Jesus came to Simon Peter, जब येशू ख्रीष्ट सिमोन पत्रुस कहाँ आउनुभयो, Peter had said, पत्रुसले भनेका थिए, Lord, never will such a one as you wash the feet of such a one as me. तपाईँ जस्तो मानिसले पनि म जस्तो मानिसको पाउ कसरी धुने भनेर भनेका थिए। Jesus answered, येशूले जवाफ दिनुभयो, What I do now you do not realize, but you will understand someday. र मैले अहिले जे गरेको छु तिमीले महसुस गर्दैनौ तर कुनै दिन तिमीले थाहा गर्नेछौ। Peter now understood. पत्रुसले अब अहिले जाने। It was a vivid lesson that all who serve our Lord must be humble and must be servants. र जो चाहिँ परमेश्वरको सेवा गर्छ उनीहरू नम्र हुन जरुरी छ र त्यसपछि दास हुन जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण छ भनेर उनले जाने। Chapter 5 verse 5b says, र 5 अध्यायको 5 को दोस्रो खण्डले बताउँछ, And all of you clothe yourself, र सबै जनाले पहिरियो, literally gird yourself with the towel, र आफैले त्यो गमसारले आफैलाई बाँध with humility. र त्यो चाहिँ नम्रतापूर्वक। This is what I want you to see. Peter uses the same word that's used in John 13. र यूहन्ना 13 अध्यायमा जे त्यहाँ शब्द प्रयोग गरेको छ पत्रुसले यहाँ पनि त्यही शब्द प्रयोग गर्दैछ। म यो याद गरेको चाहन्छु तपाईले। When Jesus clothed himself with a towel, जब येशू ख्रीष्टले आफैलाई गमसाले बेर्नुभयो, Peter is saying, pastors, clothe yourself with a towel of humility. र पत्रुसले यहाँ चाहिँ भन्दैछन् कि पास्टरहरू तपाईहरुले पनि नम्रताले आफैलाई आफ्नो कम्मर कस्नुपर्छ। The leader, as a leader you serve, because the leader you serve, who serves is a servant. किनकि जो अगुवा भएर सेवा गर्दछ ऊ चाहिँ एउटा सेवक जस्तो अथवा दास जस्तो। Peter is saying to all pastors, पत्रुसले सम्पूर्ण पास्टरहरूलाई भन्दैछ, remember Jesus' example with the towel washing his disciples' feet. र येशू ख्रीष्टको त्यो उदाहरणलाई याद गर कसरी उहाँले चेलाहरूको पाउ धुनु भएको थियो र गमसाले पोछ्नु भएको थियो। Notice that he uses the same exact words when he writes to pastors and leaders now. र उनले पास्टर्स र अगुवाहरूलाई लेख्दैछन् त्यही नै शब्दहरू यहाँ चाहिँ परिचालन गर्दैछ। You too need to clothe yourself with humility तिमी आफैले पनि नम्रता पहिरिन जरुरी छ and have a ministry of washing each other's feet. र एक अर्काको पाउ धुने सेवकाई हुन जरुरी छ। In other words, अर्को शब्दमा pastors, I urge you, पास्टरहरू म बिन्ती गर्छु, be humble, नम्र हौ, humble, नम्र, humble like Jesus, येशू ख्रीष्ट जस्तै नम्र, and serve, र त्यसपछि सेवा गर, and serve, स्वयं सेवा गर, serve one another र like Jesus. येशू ख्रीष्टले जस्तै एक अर्काको सेवा गर।
In verse 5b, र 5 पदको दोस्रो खण्डमा Peter tells us why we as leaders need to clothe ourselves with humility. पत्रुसले बताउँदैछ कि किन हामी अगुवा भएको नाताले नम्रता पहिरिन जरुरी छ भनेर। For God is opposed to the proud, किनकि परमेश्वरले घमण्डीहरूको अवरोध गर्नुहुन्छ but gives grace to the humble. तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। Let's look closely at what Peter is saying here. र पत्रुसले यहाँ चाहिँ के बताउँदैछ अत्यन्त नजिकबाट हेरौँ। He is saying that when a leader becomes proud and arrogant, जब उनले भन्दैछन् जब एउटा अगुवा चाहिँ अहंकारी र घमण्डी हुन्छ that God begins to oppose him. त्यसपछि परमेश्वरले उसको अवरोध गर्नुहुन्छ। The Greek word for opposed used here literally means र यहाँ चाहिँ जुन विरोध भन्ने शब्द गरिएको छ त्यसको अक्षर यस्तो हुन्छ to resist or fight against. र त्यसको मतलब अवरोध अथवा त्यसको विरुद्ध लड्नु भन्ने हुन्छ। Now that's not a good thing. र त्यो चाहिँ राम्रो कुरा होइन। No leader wants to be in a place that where God is resisting and opposing him or her. अब कुनै पनि अगुवा त्यो स्थानमा हुन चाहन्न जब परमेश्वरले उसको अवरोध अथवा उसको विरुद्ध लड्नुहुन्छ। Why does the Bible tell us repeatedly that God hates the sin of pride? र त्यहाँ चाहिँ किन यस बाइबलले स्पष्टसँग धेरै पटक बताउँछ कि परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ भनेर। Proverbs 6:16 to 17. र हितोपदेश 14 को 12 देखि 15 सम्म। Because it was pride that turned Lucifer into Satan. र यो चाहिँ शैतानको त्यो घमण्ड थियो जसले शैतानलाई चाहिँ खसाल्यो। Isaiah 14:12 to 15. यसैया 14 को 12 देखि 15 सम्म। When a leader becomes proud, जब एउटा अगुवा घमण्डी हुन्छ he is setting himself for a fall. र उसले चाहिँ आफैलाई खसाल्ने स्थानमा राख्दछ। God cannot promote us if we are proud. यदि हामी घमण्डी भयो भने परमेश्वरले हाम्रो पदोन्नति गर्नुहुन्न। But verse 5c also reminds us 15 को तेस्रो खण्डले यो पनि बताउँछ that God gives grace, परमेश्वरले अनुग्रह दिनुहुन्छ that is favor, र त्यो चाहिँ एउटा निगाह हो। and promotion upon promotion त्यसपछि पदोन्नति माथि पदोन्नति upon those who are humble. र जो नम्रहरू छन् ती माथि। In our churches, हाम्रो मण्डलीहरूमा we often need to remind ourselves of the godly Andrew Murray's classic definition of humility. र एन्ड्रु मरेको शास्त्रीय जुन एउटा नम्रताको परिभाषा छ त्यसलाई हामीले जान्न जरुरी छ। Humility नम्रता is not thinking highly of yourself. आफैलाई माथि राखेर सोच्ने होइन। Neither is it thinking lowly of yourself. त्यसको मतलब यो पनि होइन कि अत्यन्तै नीच सोच्ने पनि। Humility नम्रता is simply not thinking too much about yourself. आफ्नै विषयमा धेरै कुराहरू सोच्ने भन्ने होइन। Isn't that a wonderful definition of someone who is humble? र यो चाहिँ एउटा राम्रो परिभाषा होइन र जो नम्र छ। And the proof of true humility is seen in how we interact with others. र अरूसँग हामी कसरी बातचित संसार गर्छौं त्यसले चाहिँ हाम्रो नम्रतालाई प्रदर्शन गर्छ। Only a truly humble person can do what Jesus did on a continual basis. र निरन्तर रूपमा येशू ख्रीष्टले जे गर्नुभयो त्यसले एउटा सही नम्र व्यक्तिले निरन्तर गर्न सक्छ। Be a servant and wash other disciples' feet. र दास बन्नुहोस्, सेवक बन्नुहोस् र अरूहरूको पाउ धुनुहोस्। Peter continues his advice to leaders in verse 6. र 6 पदमा अगुवाहरूप्रतिको जुन सल्लाह पत्रुसले अझ बढाउँदै लान्छन्। Therefore humble yourselves under the mighty hand of God, परमेश्वरको शक्तिशाली हातमा आफैलाई नम्र तुल्याओ that he might exalt and honor and promote you ताकि उहाँले तिमीलाई उचाल्नु भएको होस् र पदोन्नति गर्नु भएको in होस् his proper time. र उहाँको समयमा। Do you want God to really use you as a leader? अगुवा भएको नाताले कि परमेश्वरले साच्चै नै तपाईलाई प्रयोग गरेको तपाई चाहनुहुन्छ? Do you want to see and experience God's sustained blessing upon your life? तपाईको जीवनमा आशीषमाथि आशीष ल्याएको कि तपाई साच्चै नै चाहनुहुन्छ? Then learn to walk humbly before God and stay humble. र नम्र रहनुहोस् र परमेश्वरको अगाडि नम्रतापूर्वक सेवा गर्नुहोस् त्यो नै एउटा कुरा हो। The fear of the Lord is the instruction for wisdom. र ज्ञानको निम्ति परमेश्वरको भय नै एउटा मार्गनिर्देशन हो। And before honor comes humility. र त्यसपछि आदरपूर्वक नम्रता आउँछ। Proverbs 15:33. र हितोपदेश 15 को 33। Before destruction, the heart of man is haughty, but humility goes before honor. र घमण्ड चाहिँ नष्ट हुनु पूर्व आउँछ तर नम्रताले आदरतिर लान्छ। Proverbs 18:12. र हितोपदेश 18 को 12। Every one of God's servants has to learn humility under God's mighty hand of circumstances and events.
र परिस्थिति र विभिन्न कुराहरूको समयमा हरेक जनाले सिक्न जरुरी छ कि परमेश्वरबाट कसरी नम्रता धारण गर्ने भन्ने विषय। Before God exalted them. र परमेश्वरले उनीहरूलाई उचाल्नु भन्दा पूर्व You see, तपाईले देख्नुभयो we are all prone to pride. र हामी चाहिँ धेरै पनि घमण्डतिर लम्किन्छौँ। It's only via circumstances that are difficult, जब परिस्थितिहरू त्यहाँ चाहिँ गलत हुन्छ त्यतिखेर मात्र, where people rub us the wrong way, जब मानिसहरूले गलत तरिकाले त्यहाँ चाहिँ गर्छन्, that we can learn humility. ताकि हामी नम्रता सिक्न सकौँ। But in order to learn humility, तर नम्रता सिक्नको निम्ति we have to choose to humble ourselves. आफैले आफैलाई नम्र तुल्याउनको निम्ति आफैले चुन्नु पर्दछ। Joseph was under God's mighty hand of circumstances, योसेफ परमेश्वरको शक्तिशाली हातको मातहतमा थिए जब उनी यो परिस्थितिमा थिए for at least 13 years. 13 वर्षसम्म। He was sold into slavery by his brothers and thrown into a pit. र आफ्नो भाइहरूबाट उनी दासत्वमा बेचिएका थिए र खाडलमुनि रहेका थिए। But because he chose to humble himself तर उनले आफैले नम्र तुल्याउन रोजे and continued to seek God, र त्यसपछि निरन्तर परमेश्वरलाई हेरे God gave him favor र परमेश्वरले निगाह दिनुभयो and he promoted him in due time to become the prime minister of Egypt. र एउटा निश्चित समयमा मिस्रको प्रधानमन्त्री हुनको निम्ति परमेश्वरले उनको पदोन्नति गर्नुभयो। Moses was under God's mighty hand for 40 years in the desert. 40 वर्षसम्म मरुभूमिमा मोसा चाहिँ परमेश्वरको शक्तिशाली हातको मातहतमा थिए। But because he chose to humble himself and continue to seek God, र उनले आफैलाई नम्र हुनको निम्ति रोजे र निरन्तर परमेश्वरको खोजी गरे। God sent him to deliver 1 million Jews out of Egypt. र 10 लाख भन्दा बढी यहुदीहरूलाई दासत्वबाट बचाउन प्रयोग गर्नुभयो। Peter is saying पत्रुस भन्दैछन् that the key to God's blessing upon our lives and ministry हाम्रो सेवाकाई र हाम्रो जीवनमा परमेश्वरको आशीषको चाबी चाहिँ is to walk humbly, त्यो चाहिँ नम्रतापूर्वक हिँड्नु stay humble, र नम्र रहिरहनु and learn to serve. र त्यसपछि सेवा गर्न सिक्नु। This brings us to another great piece of advice that Peter desires all pastors to learn. र पत्रुसले सम्पूर्ण पास्टरहरूले जानेको एउटा राम्रो शिक्षामा पत्रुसले ल्याउँदैछ। God, truth number 3. र तेस्रो नम्बरको सत्यता, God is the provider of all our needs. सम्पूर्ण हाम्रो आवश्यकताको परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। Why don't we have Pastor Atul? Why don't we review what we learned? पास्टर अतुलले जे हामीले सिक्यौँ त्यो कुराको पुनर्विचार गर्नुहुन्छ। So we can just review what we just learned. So हामीले के कुराहरू सिक्यौँ त्यो विषयमा what was point number 2? Main point. दोस्रो सत्यता के थियो, दोस्रो विवाद के थियो? Clothing is self-humility, right? र नम्रतालाई पहिर What we heard, hupotasso, right? उपटासो भन्ने हामीले सुन्यौँ हैन? What does that mean? त्यसको अर्थ के हो? Placing yourself? आफैलाई तल राख्नु। Okay, I'll ask the question, you have to answer. म प्रश्न सोध्छु, तपाईले जवाफ दिनुपर्छ। What does hupotasso mean? उपटासोको मतलब के हो? And it is a military term. र यो चाहिँ एउटा सैनिकी शब्द हो। Pastor said one very important statement in the message. र पास्टरले चाहिँ अत्यन्त राम्रो कुरा भन्नुभयो आफ्नो सन्देशमा। The only way to win against the enemy एउटा मात्र तरिका शत्रुलाई जित्नु is if we stand as a united army. र त्यो चाहिँ जब हामी एक साथ सैनिकको रूपमा खडा हुन्छौँ। And he also gave the example of Pastor Rajan, र पास्टर राजनको पनि उहाँले उदाहरण दिनुभयो, a general जो चाहिँ जर्नल who serves, जसले सेवा गर्छ, meaning of humility. र जसको अर्थ चाहिँ नम्रता He हो। has a position, उहाँसँग पद छ, but he is not like a dictator, but he is serving. तर उहाँ मालिक जस्तो होइन, तर एउटा सेवक जस्तो हुनुहुन्छ। Then let's review Ephesians 1:20 to 23. र एफएसी 1 अध्यायको 22 देखि 23 सम्म बताएको कुरा 20 to 23. 22 र 23 पद, 20 देखि 23 पदसम्म। Okay, turn to Ephesians. एफएसी 1 अध्यायमा पढ्छौँ।
हुन्छ एफिसी 1 अध्यायको 20 देखि 23 पदसम्म जुन सामर्थ्यले उहाँले ख्रीष्टमा काममा लगाउनु भयो जब उहाँले मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनु भयो र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता अधिकार सामर्थ्य प्रभुता र यस संसारमा मात्र होइन तर आउने वालामा पनि लिइने हरेक नाम भन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नु भयो र सबै कुराहरू उहाँका पाउमनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो जो चाहिँ उहाँको शरीर हो अर्थात् उहाँको पूर्णता जसले सबै कुरामा सबै कुराहरू भरिदिनु हुन्छ Who's the head? को चाहिँ शिर हो Who's the body? र को शरीर हो What is the authority over us? 4 things were said. र चारवटा कुरा हामीले भनौँ जो हामी माथि एउटा अधिकारीको रूपमा छ Christ. ख्रीष्ट Holy Spirit. What else? Word and power. You can say that together. हामी एकसाथ भनौँ त यो चारवटा कुराहरू 4 things. First, पहिलो ख्रीष्ट दोस्रो परमेश्वरको वचन तेस्रो पवित्र आत्मा चौथो पास्टर we are not called to be alone, right? हामी एक्लै हुन बोलाएका होइनौँ So what was the verse that was used for flashback number 2? र फ्ल्यासब्याक जुन पत्रुसले पहिला याद गरेका कुराहरू थियो त्यसको निम्ति कुन पद प्रयोग गरिएको थियो त यूहन्ना लुका 22 24 there? Please. Okay. What was the issue there? त्यहाँ चाहिँ के भइरहेको थियो What were they doing? के तिनीहरू के गरिरहेका थिए Position. They're fighting for position, right? उनीहरू पदहरूको निम्ति लडिरहेका थिए They are graduates. उनीहरूको दीक्षान्तर भएका छन् Okay. And what's the example उदाहरण के थियो that Peter will never forget? पत्रुसले जो पहिले बिर्सिँदैन के उदाहरण थियो What was the example? उदाहरण के थियो त्यसमा John chapter. यूहन्ना What is Jesus doing in John 13? यूहन्ना 13 अध्यायमा येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ Pastor made one point there. पास्टरले त्यहाँ चाहिँ एउटा राम्रो कुरा भन्नुभएको थियो Be humble like को जस्तै नम्र हो and serve like. को जस्तै सेवा गर 1 Peter chapter 5 verse 5. Let's read it. पहिलो पत्रुस 5 को 5 लाई पढौँ Who does God oppose? कसलाई परमेश्वरले विरोध गर्नुहुन्छ And who does God give grace to? र कसलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ So what should we be? र हामी के हुन जरुरी छ And if you are humble, what will we receive? यदि तपाईं नम्र हुनुहुन्छ भने के पाउनुहुन्छ Right? हो Remember what the word meant? Oppose means र त्यहाँ चाहिँ जुन विरोधको शब्द के थियो थाहा छ तपाईलाई resist or fight against. र त्यसको मतलब अवरोध गर्नु अथवा त्यसको विरुद्धमा लड्नु Proverbs chapter हितोपदेश 6 6 को 16 or 16 र 17. And Isaiah? र यशाया Okay. What did Andrew Murray say एन्ड्रु मरेले के भने about humility? नम्रताको विषयमा Not thinking highly of oneself, आफैलाई अत्यन्त उच्च सोच्नु होइन not thinking lowly of oneself, आफैलाई अत्यन्त नीच सोच्नु पनि होइन simply साधारण रूपमा not thinking too much about self. आफ्नै विषयमा धेरै नसोच्नु हो Okay? And I love this statement. र यो वक्तव्य मलाई मन पर्यो Only a humble person यो जो नम्र छ त्यसैले मात्र can consistently do what Jesus Christ did. उसले मात्र येशू ख्रीष्टले जे गर्नुभयो त्यसलाई निरन्तर गर्न सक्छ An example is of Joseph, right? यो योसेफको उदाहरण थियो होइन र Okay? And then these 3 important verses. र तीनवटा महत्त्वपूर्ण पदहरू 1 Peter 5 verse 6, पहिलो पत्रुस 5 को छ Proverbs 15:33, हितोपदेश
Can you repeat Andrew Murray's definition? Only a humble person, that part? Only a humble person एउटा नम्र व्यक्तिले मात्र can do consistently निरन्तर गर्न सक्छ what Jesus Christ did. जे येशू ख्रीष्टले गर्नुभयो 1 Peter 5:6, पहिलो पत्रुस 5 को छ Proverbs 15:33, हितोपदेश 15 को 33 and 18:12. र 18 को 12 पद Andrew Murray's one? Okay. Not thinking highly आफैलाई of उच्च self, सोच्नु हैन नसोच्नु आफैलाई उच्च not नसोच्नु thinking lowly of self, आफैलाई नीच नसोच्नु simply साधारण रूपमा not thinking too much about yourself. आफै आफ्नो विषयमा धेरै नसोच्नु अथवा माथिको नसोच्नु भन्ने We go to truth number 3. It's a short truth. However, after this we will stop. And to do truth number 4 and 5 tomorrow. र हामी चाहिँ अब तेस्रो नम्बरको सत्यतामा गइरहेका छौँ र यसलाई यो सत्यतासँग अन्त गर्छौँ र त्यसपछि अर्को भाग हामी भोलि जान्छौँ 4 र 5 मा Truth number 3. तेस्रो नम्बरको सत्यता God is the provider of all our needs. हाम्रो सम्पूर्ण आवश्यकताको प्रबन्धकर्ता परमेश्वर हुनुहुन्छ In 1 Peter 5 verse 7 he says, पहिलो पत्रुस 5 को 7 मा उहाँले भन्नुहुन्छ casting all cares, your anxieties, आफ्नो सम्पूर्ण चिन्ताहरू र फिक्रीहरू all your worries, all your concerns, once and for all on him. र सम्पूर्ण आफ्नो चिन्ताहरू फिक्रीहरू एकैपटक उहाँमा For he cares about you with deepest affection. र उहाँले चाहिँ अत्यन्तै नजिकको प्रेमले तिम्रो वास्ता उहाँले गर्नुहुन्छ And watches over you very carefully. र तिमीलाई राम्रोसँग उहाँले हेर्नुहुन्छ why is this? Why does Peter share this verse with pastors? किन पत्रुसले चाहिँ पास्टरहरूसँग यो पद बताउँदैछन् त Because pastors also have cares of their families, of their finances. किनकि पास्टरहरूसँग चाहिँ पनि आफ्नो आर्थिक अवस्था र आफ्नो परिवारहरूको विषयमा चिन्ताहरू गर्छन् Often we think, oh, pastors, they are supermen. कतिपय अवस्थामा हामी पास्टरहरूलाई अत्यन्तै सुपरम्यान जस्तो सोच्छौँ सुपरम्यान Because they are looking after everyone else. So they might not have any cares. सायद उनीहरूले धेरै कुराहरू धेरै मानिसहरूको वास्ता गर्दछन् जसको कारणले उनीहरू आफ्नै चिन्ता छैन होला भनेर मानिसहरू सोच्छन् Actually, pastors encourage, have cares of their own families and also the cares of people in the church. र पास्टरलाई चाहिँ आफ्नो आफ्नै परिवारको वास्ता पनि र आफ्नो मण्डलीका सदस्यहरूको पनि वास्ता हुन्छ फिक्री हुन्छ But Peter is saying, pastors, I want you to remember, cast your cares upon the Lord, because He loves you with an affection. He loves you. पत्रुसले He's watching over you. पत्रुसले चाहिँ अब पास्टरहरूलाई बताउँदैछन् आफ्ना सम्पूर्ण चिन्ताहरू येशू ख्रीष्टमा फ्याँकिदेऊ किनकि येशू ख्रीष्टले तिमीलाई साँच्चै नै गहिरो किसिमले स्नेह अथवा प्रेम गर्नुहुन्छ The words cast, literal Greek, empiripto,
एपिरिप्टो भन्ने शब्द छ जुन फ्याँक्नु भन्ने शब्द Throw or roll all your cares upon God. परमेश्वरमा फ्याँकिदेऊ अथवा सम्पूर्ण आफ्नो समस्यालाई परमेश्वरमा पेरिदेऊ All your cares upon Him सम्पूर्ण आफ्नो फिक्रहरू उहाँमा means that we are to gather every care and need that we have in life and ministry र हाम्रो सेवाकाईमा र हाम्रो जीवनमा जति पनि आवश्यकताहरू छ त्यसलाई लिनु and roll it upon the Lord. र प्रभुमा त्यसलाई पेरिदिनु Imagine Peter now. Imagine putting down all your cares you have on a piece of paper and saying, make it into a ball and of paper and throw it up to God. आफ्नो एउटा सानो पेपरमा आफ्नो सम्पूर्ण चिन्ताहरू लेख्नुहोस् र त्यसपछि परमेश्वरमा त्यसलाई फ्याँकिदिनुहोस् How do you throw it? You throw it in prayer. कसरी तपाईले फ्याँक्नुहुन्छ त्यो चाहिँ प्रार्थनाद्वारा तपाईले फ्याँक्नुहुन्छ That's what Peter is saying here. त्यही कारणले पत्रुसले यहाँ यी कुराहरू बताउँदैछ He's saying, don't bear the burdens. Fear. Don't bear the burdens of the ministry. You need to learn how to pray and speak and ask me for everything you need. सम्पूर्ण बोझहरू आफै नउठाऊ तर मसँग मागेको ममा राखेको र ममा फ्याँकेको प्रार्थनाद्वारा तिमीहरूले गरेको म चाहन्छु पत्रुसले यही कुरा यहाँ बताउँछ However, often we throw the ball up and we catch it कतिपय again. हामी कतिपय अवस्थामा फ्याँक्छौँ र फेरि यसलाई समाउँछौँ Peter is saying, throw it again. Throw your cares upon God. Don't take it back. सम्पूर्ण आफ्नो चिन्ताहरू परमेश्वरमा फ्याँकिदियो र फेरि यसलाई नसमाऊ Why is Peter saying this? Because he learned it from experience. किन पत्रुसले यी कुराहरू बताउँदैछन् उनले आफ्नो अनुभवबाट यो कुराहरू Because he saw the Lord providing for everything he needed. किनकि उनले देखे कि येशू ख्रीष्टले सम्पूर्ण उसको आवश्यकताहरू पूरा गरेको Why? किन Because the Lord intimately cares with loving affection for us. किनकि परमेश्वरले अत्यन्तै घनिष्ठ स्नेहद्वारा हाम्रो विषयमा वास्ता गर्नुहुन्छ Many young men and women desire to serve God in full-time ministry as missionaries, मिशनरी र कतिपय नाताले जवान मानिसहरू परमेश्वरमा सेवा गर्न चाहन्छन् but wonder how God will provide for their needs. तर उनीहरू चकित हुन्छ कसरी परमेश्वरले हामीलाई उपलब्ध गराउनुहुन्छ भनेर When my wife and I began ministry in 1992, र जब म 1992 मा म र मेरो श्रीमती सेवाकार्य गर्न सुरु गर्यौं our church was very small हाम्रो मण्डली अत्यन्त सानो थियो and could barely support us with a salary. र हामीलाई जुन आवश्यकता तलबहरू थियो त्यो सम्हाल्न सक्ने थिएन We rented a small one-bedroom hall kitchen apartment र हामीले एउटा सानो एउटा बेडरुम र एउटा किचन भएको अपार्टमेन्ट भाडामा लियौं and joyfully began serving the Lord. त्यसपछि आनन्द साथ परमेश्वरको सेवा गर्न सुरु गर्यौं Remember, याद गर्नुहोस् I remember our church was only 30 people. म याद गर्छु कि हाम्रो मण्डलीमा मात्र 30 जना मानिसहरू थिए My first salary was 4,500 rupees. तर मेरो पहिलो तलब चाहिँ 4500 मात्र थियो Afterwards, after which half of it went for rent. आधी चाहिँ भाडामै जान्थ्यो However, we knew the Lord had called us. तर जे भए तापनि परमेश्वरले हामीलाई बोलाउनु भएको थियो I want to say to young men here about in Bible college, यहाँ भएका कतिपय जवान मानिसहरू जो बाइबल कलेजमा हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु
If God has called you, He will provide all your needs. यदि परमेश्वरले तपाईलाई बोलाउनु भएको छ भने सम्पूर्ण तपाईको आवश्यकता उहाँले प्रबन्ध गर्नुहुन्छ। If you walk with the Lord, it becomes amazing and an amazing adventure with God. जब यी कुराहरु तपाईले अनुभव गर्नुहुन्छ तपाईले परमेश्वरसँग अत्यन्त अद्भुत कुराहरुको महसुस गर्नुहुन्छ। Because you see His supernatural provision. र त्यसपछि तपाईले उहाँको अलौकिक प्रबन्ध देख्नुहुन्छ। Today, 25 years later, आज 25 वर्ष पछाडी when we see the school, जब हामी विद्यालय हेर्छौं, the children's home, त्यसपछि बालकहरुको निम्ति घर, the many churches, धेरै मण्डलीहरु, the radio प्रोग्रामहरु, and all the wonderful leaders that He raised up, र उहाँले चाहिँ अद्भुत अगुवाहरु उत्पादन गर्नुभएको छ। we can marvelously testify that God is the provider of all our needs. हामी यो कुराको अत्यन्त राम्रो ढंगले गवाही दिन्छौं कि परमेश्वर नै प्रबन्धकर्ता हुनुहुन्छ। We would never have seen the Lord's supernatural provisions if we had not begun by faith and learned to pray and trust Him for all our needs. हामीले यी कुराहरु देख्न थिएनौं यदि हामीले परमेश्वरमा आफ्नो चिन्ता फिक्रहरु उहाँमा राखिदिने, प्रार्थना गर्ने र त्यसपछि अरु कुराहरु गर्ने। Peter's third flashback. र तेस्रो पत्रुसको देखेका कुरा। Peter learned this lesson too from Jesus. येशू ख्रीष्टबाट उनले शिक्षाहरु पनि पाठहरु पनि सिके। When you read the four Gospels, जब तपाईले चारवटै सुसमाचार पढ्नुहुन्छ, you discover that because Peter followed the call of Jesus, र पत्रुसले येशू ख्रीष्टको बोलावटलाई पछ्याएको कारणले he experienced some wonderful miraculous provisions. उनले अद्भुत आश्चर्यचकित पार्ने किसिमको परमेश्वरको प्रबन्धलाई देखे। When Peter fished all night and got nothing, जब उनले पत्रुसले रातभरि माछा मारेर पनि केही पाएनन्, Jesus got his boat and helped him catch a great catch of fish. र येशू ख्रीष्ट उसको ढुङ्गामा जानुभयो र ठूलो माछा पक्रनको निम्ति भन्नुभयो। Luke 5:1-11. लुका 5 को 1 देखि 11 सम्म। Jesus then called Peter to be a fisher of men. र त्यसपछि येशू ख्रीष्टले मानिसहरुको मछुवारा हुनको निम्ति बोलाउनु भयो। When Peter's mother-in-law was sick, Jesus healed her in Matthew chapter 8. र मत्ती 8 अध्यायमा जब उनको सासु बिरामी थिइन्, येशू ख्रीष्टले उनलाई पनि निको पार्नुभयो। When Peter was caught in the storm, Jesus helped him walk on water in Matthew chapter 14. र मत्ती 14 अध्यायमा जब उनी आँधीमा थिए, येशू ख्रीष्टले पानीमा हिँड्नको निम्ति उनलाई बोलाउनु भयो। Through all these experiences, यी सम्पूर्ण अनुभवहरुद्वारा Peter got to know Jesus as the equiper, र त्यसपछि येशू ख्रीष्ट चाहिँ एउटा हुनुहुन्छ भनेर उनले the healer, त्यसपछि चंगाइकर्ता भनेर the जाने storm stiller, र त्यसपछि आँधीलाई शान्त पार्ने and the financial provider for all his needs. र आर्थिक प्रबन्धकर्ता जुन उनको सम्पूर्ण आवश्यकताहरुमा छ। Let's never forget Peter's words to us. र पत्रुसले जे हामीलाई बताएका छौं कहिले यसलाई नबिर्सौं। Cast all your anxiety upon him, आफ्ना सम्पूर्ण चिन्ताहरु उहाँमा फ्याँकिदियो because he cares for you. कि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। 1 Peter 5:7. पहिलो पत्रुस 5 को 7। When Jesus calls us to be pastors and fishers of men, जब येशूले हामीलाई पास्टरहरु र मानिसहरुलाई समाउने उहाँले बनाउनुहुन्छ, you can be sure that he will supernaturally provide all the needs for your life and ministry. र तपाईको आफ्नो सेवाकाई र आफ्नो जीवनमा जति पनि कुराहरुको आवश्यकता पर्छ त्यो कुरा उहाँले पूरा गर्नुहुन्छ भने तपाई निश्चित हुन सक्नुहुन्छ। I have now, we'll stop here. For tomorrow, we will do number 4 and 5. Because they are the best. अब हामी यही तेस्रोमा अन्त गर्न चाहन्छौं र 4 र 5 भोलि हेर्न चाहन्छौं किनकि ती अत्यन्तै अद्भुत छ। Amen. आमेन।
परमेश्वरले हाम्रो चिन्ता रक्तले सबै समाधान गर्नुहुन्छ। कहिलेकाहीँ हामी फ्याँक्दैनौँ, पास्टरकालले हो नि हामी बोकेर हिँड्छौँ अनि त्यो समस्या हामीसँग आउँछ। फ्याँक्नुहोस् तपाईँको चिन्ता रक्तले परमेश्वरमा फ्याँक्नुहोस् होइन। परमेश्वरले सबै वास्ता गर्नुहुन्छ। साँच्चै ग्रेट मेसेज। साँच्चै तपाईँहरू कतिजनाले बुझ्नुभयो त्यो मलाई थाहा छैन, तर बुझ्नुभयो भने चाहिँ साथै महत्त्वपूर्ण हुन्छ। हामी यो समय सुन्नुहोस् है, अलिकति सूचना लन्च ब्रेक हुनेछ। ब्रेकपछि ठ्याक्कै 1 बजेको छ, 2 बजे करेक्ट सुरु हुन्छ। तर 2 बजे दिदीबहिनीहरू उतापट्टि चेयर सेट हुँदैछ, उतापट्टि त्यहाँ जानुहुनेछ र दाजुभाइहरू यहाँ आउनुहुनेछ र त्यसपछि चाहिँ हाम्रो सेसन सुरु हुन्छ 2 बजेबाट 3 बजेसम्म र त्यसपछि हुनेछ। तपाईँलाई यही अनुरोध गर्दछु, तपाईँ त्यही अनुसार चाहिँ एकदम टाइमलाई फलो गर्नु होला। आमेन। प्रभु धन्यवाद चाहन्छौँ आजको समय सबै कुराको लागि, खानेकुराको लागि पनि आशिष दिनुहोस्, सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।